स्तिफनसको पक्राउ। परमेश्वरको शक्ति र अनुग्रहले पूर्ण भएर मानिसहरूका बीचमा स्तिफनसले ठूला ठूला अचम्मका काम र चिन्हहरू गरे। तर एक दिन स्वतन्त्र पारिएका कमाराहरूका सभाघरबाट आएका कोहीले स्तिफनससँग वाद विवाद गर्न थाले। तिनीहरू कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका प्रान्तबाट आएका थिए। स्तिफनस जुन बुद्धि र आत्माद्वारा बोल्थे त्यसको सामना तिनीहरूमध्ये कसैले गर्न सकेनन्। तब तिनीहरूले केही मानिसहरूलाई गुप्तमा उक्साएर स्तिफनसको विरुद्धमा यसो भन्न लगाए, मोसा र परमेश्वरको विरुद्धमा यसले निन्दापूर्ण कुरा बोलेको हामीले सुनेका छौँ। यस्तो कुराले जनतालाई, धर्मगुरुहरूलाई र धार्मिक व्यवस्थाका शिक्षकहरूलाई उक्साए अनि तिनीहरूले स्तिफनसलाई पक्रेर महासभाको अघि ल्याए। झुटा गवाईहरूले बयान दिए, यो मानिस सधैँ नै मन्दिर र मोसाको व्यवस्थाको विरुद्धमा बोलिरहन्छ, किनभने यसले यसो भनेको हामीले सुन्यौं, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछन् र मोसाले हामीलाई दिएका रीतिथिति पनि बदल्ने अरे। महासभामा उपस्थित सबैले तिनलाई एकटक लाएर हेरे, किनभने तिनको मुहार स्वर्गदूतको झैं चहकिलो भएको थियो। महासभामा स्तिफनसको भाषण। तब प्रधान पुजारीले स्तिफनसलाई सोधे, के यी आरोपहरू साँचो हुन्? स्तिफनसले जवाफ दिए, दाजुभाइ र आदरणीय बुबाहरू हो, मतिर ध्यान दिनुहोस्। महिमाका परमेश्वरले पुर्खा अब्राहम हारानमा जानुभन्दा अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफन्तहरूलाई छोडेर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब अब्राहम कल्दीहरूको देश छोडेर आफ्नो पिताको मृत्यु नहुन्जेल हारानमा बसे। त्यसपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा ल्याउनुभयो जहाँ अहिले तपाईहरू बसिरहनु भएको छ। अनि परमेश्वरले तिनलाई यस मुलुकमा जाए जेथा त परे जाओस् पाइला टेक्ने ठाउँसम्म पनि दिनु भएन। तर परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो कि आखिरी समयमा सारा देश अब्राहम र तिनका सन्तानको अधिकारमा रहनेछन्। तापनि त्यस बेलासम्म तिनको सन्तान थिएन। तर परमेश्वरले यसो पनि भन्नुभयो, तेरा सन्तान अरूको मुलुकमा गएर बस्नेछन् जहाँ उनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरी राख्नेछन्। परमेश्वरले भन्नुभयो, तर तिनीहरूलाई कमारा तुल्याउने जातिलाई म दण्ड दिनेछु अनि त्यसपछि तिनीहरू निस्किआएर यसै ठाउँमा मेरो सेवा गर्नेछन्। त्यो समयमा परमेश्वरले अब्राहमलाई खतनाको करार पनि दिनुभयो। अब्राहमको छोरा इसाकको 8औं दिनमा खतना भयो। इसाक याकुबका पिता थिए र याकुब 12 कुलका पिता भए। पुर्खाहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्रमा बेचिदिए तापनि परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनीमाथि कृपा र बुद्धि खन्याउनु भयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरानाका हकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल पर्यो। हाम्रा पुर्खाहरू भोजनको अभावले ठूलो सङ्कटमा परे। याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेपछि हाम्रा पुर्खाहरूलाई केही अन्न किन्न त्यहाँ पठाए। जब तिनीहरू दोस्रो पल्ट त्यहाँ पुगे, योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र फारोसँग पनि तिनीहरूलाई परिचय गराए। त्यसपछि योसेफले आफ्ना पिता याकुब र आफ्ना सारा कुटुम्बलाई आफू कहाँ बोलाए। तिनीहरूको संख्या 75 थियो। याकुब मिश्र देशमा गए र उनी लगायत हाम्रा सबै पुर्खाहरू त्यही नै मरे। सकेमवासी हमोरका छोराहरूबाट अब्राहमले किनेको जमिन सकेममा थियो। त्यही चिहान तयार गरेर तिनीहरूका मृत शरीरहरू राखिए। तर जब परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करार पूरा हुने समय नजिक आइपुग्यो, तब मिश्र देशमा रहेका हाम्रा मानिसहरूको संख्या तीव्र गतिले बढ्यो। मिश्र देशमा योसेफलाई नचिन्ने एक नयाँ राजा खडा नभइन्जेल यस्तो भयो। यो राजाले हाम्रा जातिसँग धूर्तताको व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई थिचोमिचो गरे अनि तिनीहरूले उनीहरूका बालकहरू समेत नबाचुन् भनेर फाल्न लगाए। त्यही समयमा मोसाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्नो आमा बुबाको घरमा पालिए अनि तिनी फालिएपछि फारोको छोरीले तिनलाई उठाएर लगिन्
र आफ्नै छोरासरह पालिन्। मिस्रीहरूले सिक्ने विधामा मोसालाई निपुण बनाइयो अनि मोसा वचन र काम दुवैमा शक्तिशाली भए। 40 वर्षको उमेरमा टेकेपछि मोसाले आफ्ना इजरायली दाजुभाइहरूलाई भेट्ने निर्णय गरे। यो भेटघाटको अवधिमा मोसाले आफ्ना जात भाइहरूमध्ये एकजनामाथि एक मिस्रीद्वारा अत्याचार भइरहेको देखेर त्यस मिस्रीलाई मारे अनि बदला लिए र आफ्नो भाइको रक्षा गरे। तिनीहरूलाई अत्याचारबाट छुटकारा दिलाउन परमेश्वरले तिनलाई पठाउनु भएको हो भन्ने कुरा आफ्ना भाइबन्धुले बुझ्लान् भनी मोसाले सोचेका थिए, तर तिनीहरूले सो बुझेनन्। भोलिपल्टको भ्रमणमा आउँदा तिनले दुईजना इजरायलीहरू आपसमा झगडा गरिरहेका देखे र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, हे मानिस हो, तिमीहरू त दाजुभाइ हौ, तब किन एकले अर्कोलाई चोट पारिरहेका छौ? तर चोट पुर्याउने मानिसले मोसालाई घचेटेर भन्न थाल्यो, तिमी आफ्नो बाटो लाग, कसले तिमीलाई हामीमाथि शासन गर्ने र न्याय गर्ने तुल्यायो? त्यसले फेरि सोध्यो, हिजो त्यस मिस्रीलाई मारे जस्तै तिमी मलाई पनि मार्न खोज्छौ? यो कुरा सुनेर मोसा त्यो ठाउँ छोडेर भागे र मिद्यानमा परदेशीको रूपमा बस्न थाले, जहाँ तिनका 2 छोराहरू जन्मे। त्यहाँ बसेको 40 वर्ष बितिसक्दा सिने पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एक स्वर्गदूत मोसा कहाँ देखा परे। मोसाले यो देखे र के होला भन्दै छक्क परे। जब तिनी हेर्न गए तब प्रभुको आवाजले तिनलाई बोलाउनु भएको तिनले सुने, म तेरा पुर्खाहरूका परमेश्वर हुँ, म अब्राहम, इसाक र याकुबका परमेश्वर हुँ। मोसा डरले काम्न लागे र तिनले हेर्ने आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको ठाउँ पवित्र छ। तँलाई थाहा होस् कि मैले मेरा मानिसहरूको दुःख देखेको छु, मैले तिनीहरूको चित्कार सुनेको छु, तिनीहरूलाई बचाउन म ओर्ली आएको छु। अब आइज, म तँलाई मिस्र देशमा नै पठाउनेछु। अनि परमेश्वरले तिनै मोसालाई पठाउनु भयो, जसलाई मानिसहरूले कसले तिमीलाई हामीमाथि शासन गर्ने र न्याय गर्ने तुल्यायो भनी इन्कार गरेका थिए। तिनलाई जलिरहेको पोथ्रामा देखा पर्ने स्वर्गदूतको सन्देशद्वारा इजरायलीहरूमाथि शासक र उद्धारकर्ता हुनलाई पठाइएको थियो। तिनले मिस्र देश, लाल समुद्र र 40 वर्षभरि उजाड स्थानमा उद्योगका काम र आश्चर्यजनक चिन्हहरू गर्दै इजरायलीहरूलाई मिस्र देशदेखि बाहिर ल्याइ पुर्याए। मोसा आफैले इजरायलीहरूलाई बताएका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरू मध्येबाट नै तिमीहरूका निम्ति एक अगमवक्ता खडा गर्नुहुनेछ। यी तिनै मोसा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनीहरूले हामीलाई दिनका निम्ति जीवित बाँडीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले मोसालाई इन्कार गरे अनि मिस्र देश नै फर्केर जाने इच्छा गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि अघि लाग्ने केही देवताहरू बनाइदिनुहोस्, किनकि हामीलाई मिस्र देशबाट निकाली ल्याउने यी मोसालाई के भयो सो हामीलाई थाहा छैन। त्यसपछि तिनीहरूले बाछोको आकारको मूर्ति बनाए र त्यसमा बलि चढाए अनि आफ्नै हातले बनाएको कुरामा उत्सव मनाए। तब परमेश्वरले आफ्नो दृष्टि तिनीहरूबाट हटाउनु भयो अनि तिनीहरूलाई सूर्य, चन्द्र र तारा मण्डलको पूजा गर्न छोडिदिनु भयो, जस्तो अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ। इजरायलका मानिसो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा चढाएका बलिहरू मेरा निम्ति थिए र? तिमीहरूले मोलोकको तम्बु, रेफन देवताको तारा र पुज्नलाई बनाएका मूर्तिहरू उठाइ लग्यौ। यसैले म तिमीहरूलाई बेबिलोन जस्तो टाढा ठाउँमा कैदी बनाएर पठाउनेछु। उजाड स्थानभरि हाम्रा पुर्खाहरूले एउटा साक्षीको पाल बोकी हिँडे। परमेश्वरद्वारा मोसालाई देखाइएको योजनागत ढाँचामा यो बनाइएको थियो। त्यस पाललाई पछिबाट आउने हाम्रा पुर्खाहरूले प्राप्त गरेर यहोशूको साथमा अयहुदीहरूको देशभित्र ल्याए, जुन अयहुदीहरूलाई परमेश्वरले हाम्रा पुर्खाहरूको सामुबाट दाउदको समयसम्म लखेट्नुभयो। दाउदले परमेश्वरको निगाह पाए र याकुबको परमेश्वरको निम्ति सधैँ रहिरहने भवन बनाउने अनुमति मागे, तर उहाँको निम्ति त्यो भवन सोलोमनले बनाए। तापनि मानिसहरूका हातले बनाएको मन्दिरहरूमा सर्वोच्च परमेश्वर वास गर्नुहुन्न, जसरी अगमवक्ताले भनेका छन्, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूले मेरो लागि कस्तो मन्दिर बनाउँछौ? परमेश्वर सोध्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै कुरा मैले नै बनाएको होइनन् र? हे जिद्दी गर्ने मानिसहरू हो, हृदयमा तपाईहरू अयहुदी सरह र सत्यताको निम्ति बहिरा हुनुहुन्छ। तपाईहरूका पुर्खाले जस्तो गरे तपाईहरू पनि त्यस्तै गर्नुहुन्छ।
एकजना यस्तो अगमवक्ताको नाउँ तोक्नुहोस् जसलाई तपाईँहरूका पुर्खाहरूले सताएनन्। धर्मीजनको आगमनको अगमबाडी गर्नेहरू सबैको तिनीहरूले हत्या गरे। उहाँलाई तपाईँहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। स्वर्गदूतहरूको मुखबाट सुनाइएको व्यवस्था तपाईँहरूले पाउनुभयो, तर तपाईँहरूले जानी बुझी पालन गर्नु भएन। स्तिफनसको मृत्यु। स्तिफनसले अभियोग लगाएको सुनेपछि यहुदी अगुवाहरू रिसले चुरमुरिएर दारा किट्न थाले। तर स्तिफनस पवित्र आत्माले भरपूर्ण भएर उँभो स्वर्गतिर एकटक लाएर हेरिरहे। त्यहाँ तिनले परमेश्वरको महिमा र परमेश्वरको दाहिनेपट्टि सम्मानित स्थानमा येशूलाई उभिरहनु भएको देखे। अनि तिनले भने, हेर्नुहोस् त, म स्वर्ग उग्रिएको र मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि सम्मानित स्थानमा उभिरहनु भएको देख्दछु। तब तिनीहरूले आफ्नो कान थुने अनि तिनको आवाज छोपिने गरी चर्कोसोले कराउँदै उठेर तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले स्तिफनसलाई सहर बाहिर घिस्याउँदै लगेर ढुङ्गाले हिर्काए। त्यस घटनाका साक्षीहरूले आफ्नो लुगा साउल नामक एक युवकको खुट्टानेर राखे। जुन बेला तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर प्रार्थना गरे, हे प्रभु, यिनीहरूलाई यो पापको दोष नलागोस्। यति भनेर तिनले प्राण त्यागे। तिनको हत्यामा सहमत भएकाहरू मध्ये साउल पनि एक थिए। त्यही दिन यरुशलेमको मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक अरू सबैजना यहुदिया र सामरियाका क्षेत्रभरि छरपष्ट भए। अनि भक्तजनहरूले स्तिफनसलाई गाडे र तिनको निम्ति ठुलो विलाप गरे। साउलले मण्डललाई खेदो गर्न सुरु गरे। तिनले घर घर पसेर पुरुष र स्त्रीहरूलाई घिसार्दै झ्यालखानामा हाले।